नमस्कार सबैजनालाई, तपाईँहरूले फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी तृष्णा गुरुङको माया पिताति भन्ने सङ्गको चाहिँ गिटार लेसन हेर्न जाँदैछौँ। यसको लागि चाहिँ तपाईँहरूले चाहिँ थर्ड फ्रेटमा क्यापो राख्नुपर्ने हुन्छ र क्यापो राखिसके पछाडि चाहिँ गीतमा युज भएको कडहरू चाहिँ जम्मा चारवटा रहेको छ, एकदम इजी, त्यो पनि एकदम ओपन कडहरू है। तपाईँहरू चाहिँ बिगिनर्सहरू हुनुहुन्छ भने चाहिँ यो गीतमा चाहिँ अवश्य ट्राई गर्नुहोला है। एकदम इजी छ, बजाउनु पनि सजिलो छ, गाउन पनि एकदम मिठो छ, मलाई एकदम मनपर्छ यो गीत है। तपाईँहरूले सुन्नुभएको छैन भने चाहिँ यसको ओरिजिनल सङ्गको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, गएर सुन्न सक्नुहुन्छ। र गाइज, तपाईँहरूलाई म एउटा कुरो भन्न चाहन्छु, यो गिटारको स्ट्रिङ चाहिँ मैले अघि भर्खरै चेन्ज गरेको, सो साउन्ड चाहिँ त्यति राम्रो नआउन सक्छ, त्यसको लागि चाहिँ म एकदम सरी भन्न चाहन्छु है। भर्खर युज गरेको स्ट्रिङ हो, त्यति राम्रोसँग ट्युन बसेको छैन। र अब चाहिँ हामी लेसनलाई अगाडि बढौँ। यसरी तपाईँहरूले चाहिँ पहिलोचोटि चाहिँ थर्ड फ्रेटमा क्याप राख्नु होला, त्यस पछाडि पहिलो कर्ड भनेको हाम्रो ओपन जी मेजर। त्यस पछाडि भनेको नेक्स्ट कर्ड सिआर नाइन, त्यही जी मेजरको एक स्टेप डाउन सिआर नाइन है। त्यसपछि गएर थर्ड कर्ड भनेको चाहिँ हाम्रो ए माइनर र लास्ट कर्ड भनेको डी मेजर। एकदम मिठो मिठो कर्डहरू छ है, त्यो एकदम इजी ओपन कर्डहरू सबै। र यसको चाहिँ स्ट्रङ प्याटर्न हेरिहालौँ है, त यस्तो रहेको छ। र गीतमा चाहिँ युज गरेको ओरिजिनल स्ट्रङ प्याटर्न चाहिँ यो हो, र तपाईँहरूले चाहिँ अरूहरू पनि युज गर्न सक्नुहुन्छ है, दुई तिनवटा। म तपाईँहरूलाई चाहिँ दुईवटा चाहिँ भनिदिनेछु। र गीतमा युज भएको स्ट्रङ प्याटर्न चाहिँ यस्तो है त, डाउन अप म्युट डाउन, डाउन अप म्युट गर्दा सिम्पल यसरी पाम राखेर डाउन स्ट्रोक गर्ने, म्युट अनि डाउन, डाउन अप म्युट डाउन, डाउन अप म्युट डाउन। र अर्को स्ट्रङ प्याटर्न चाहिँ डाउन अप म्युट डाउन, डाउन अप म्युट डाउन, यो युज गर्न सक्नुहुन्छ है मादल बिटको, तर गीतमा चाहिँ डाउन अप म्युट डाउन यो स्ट्रङ प्याटर्न चाहिँ युज गरेको छ। र गीत सुरु हुनभन्दा अगाडि चाहिँ एउटा इन्ट्रो बजेको छ, र त्यो इन्ट्रो चाहिँ हामी अब पहिला चाहिँ हेरिहालौँ है, त यस्तो रहेको छ। यस्तो बजेको छ है त, यो बजाउनुको लागि चाहिँ क्यापो राखिसके पछाडि चाहिँ यहाँ भन्दा तलको फ्रेटबोर्डलाई चाहिँ म तपाईँहरूलाई चाहिँ फर्स्ट सेकेन्ड थर्ड भनेर चाहिँ भनिदिनेछु, तपाईँहरू चाहिँ नझुकिनु होला है त। अब कसरी भन्दाखेरि चाहिँ यो हाम्रो क्यापो चाहिँ थर्ड स्ट्रिङमा छ भने यो क्यापोभन्दा माथिको भाग त हामीलाई कामै भएन नि त अहिले त यो गीतको लागि त। त्यही भएर चाहिँ यो फोर्थ फ्रेटलाई चाहिँ म फर्स्ट फ्रेट मानेर भन्छु है, फोर्थ फ्रेटलाई फर्स्ट फ्रेट, फिफ्थ फ्रेटलाई सेकेन्ड फ्रेट, त्यसरी तल तल कि फर्स्ट सेकेन्ड थर्ड फोर्थ, तपाईँहरू चाहिँ नझुकिनु होला। त्यसरी चाहिँ एकदम तपाईँहरूले चाहिँ सिक्न सजिलो हुन्छ है, क्यापोभन्दा मुनिको भागलाई चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ त्यसरी। र अब चाहिँ फोर्थ स्ट्रिङ ओपन है, ओपन एकपल्ट, अनि त्यस पछाडि चाहिँ थर्ड स्ट्रिङमा चाहिँ अल्टरनेटिभ पिकिङ है त हल्का। अब कतिचोटि गयो भनेदेखि चाहिँ फाइभचोटि गर्छ है यहाँ, फोर्थ स्ट्रिङ ओपन एकपटक, थर्ड स्ट्रिङ ओपन फाइभ पटक, वान टू थ्री फोर फाइभ, वान टू थ्री फोर फाइभ। सुरुमा चाहिँ स्लोमा सिक्नु होला है, वान टू थ्री फोर फाइभ, वान टू थ्री फोर फाइभ, र यसलाई चाहिँ हल्का चाहिँ स्पिड बढाउँदै जाने है बिस्तारै, डाइरेक्ट चाहिँ यस्तो नगर्नु होला है, वान टू थ्री फोर फाइभ। त्यसपछि जानसकेपछि चाहिँ जति छिटो गरिदिनु हुन्छ है त, यस्तो भयो त। त्यस पछाडि चाहिँ थर्ड स्ट्रिङको टु, अनि त्यस पछाडि चाहिँ थर्ड स्ट्रिङको चाहिँ टूबाट फोरमा चाहिँ ह्यामरन पुलअप, ह्यामरन पुलअप भनेको यस्तो, टूबाट चाहिँ फोरमा ह्यामर गर्ने, ह्यामर गरेर फोरबाट टूमा पुल गरिदिने है, झाप्पै नछोडिकन, एकचोटि मात्र पिक गर्ने है, दुईचोटि यस्तो गर्ने होइन, यो गर्यो भने बिग्रिन्छ, एकैचोटि एकचोटि यताबाट पिक गर्ने, ह्यामर गर्ने, पुल गरिहाल्ने एकैचोटि है। स्लोमा चाहिँ यस्तो हुन्छ, हल्का फास्टमा गर्दा चाहिँ यस्तो हुन्छ है त, प्र्याक्टिस गर्नुहोला तपाईँहरूले, सुरुमा प्र्याक्टिस गर्दा चाहिँ पहिले ह्यामर गर्नुहोला, अनि चाहिँ पुल गर्न सिक्नुहोला,
तेस्रो चाली चाहिँ एकैचोटि यसरी सुस्तोरी चाहिँ स्लोली सिक्नु होला यसरी तेस पछाडि चाहिँ बल्ल यसरी स्पिड आफै बढ्दै जाने हो कि तपाईँको प्र्याक्टिस गर्दै यसरी चाहिँ तपाईँहरूको स्पिड चाहिँ आफै बढ्दै जाने हो त यस्तो भयो त भन्छ नि हाम्रो कस्तो भयो सुरुबाट हेरौँ फोर्थ स्ट्रिङ ओपन थर्ड स्ट्रिङ ओपन पाँचपल्ट अनि सेकेन्डमा थर्ड स्ट्रिङकै टूमा है अनि टूबाट फोरमा ह्यामर एन्ड पुलअप अनि फोर्थ स्ट्रिङको टू अनि थर्ड स्ट्रिङ ओपन है त यस्तो भयो अब त्यस पछाडि फेरि यो पार्ट चाहिँ रिपिट गर्ने है कति भन्दा यति मात्र रिपिट गर्ने है त अब यो कस्तो भनेदेखि त्यही अघिको है त हाम्रो थर्ड स्ट्रिङको सेकेन्ड अनि थर्ड स्ट्रिङको सेकेन्डबाट फोरमा ह्यामर एन्ड पुलअप अनि फोर्थ स्ट्रिङको सेकेन्ड थर्ड स्ट्रिङ ओपन अब हामी फेरि सुरुबाट हेरौँ है त हामीले कति सिक्यौँ यति सिक्यौँ अब यस पछाडि चाहिँ यो बजाउनको लागि चाहिँ तपाईँहरूले कस्तो गर्ने भनेदेखि फोर्थ स्ट्रिङको चाहिँ टूबाट फोरमा ह्यामर थर्ड स्ट्रिङ ओपन अनि फेरि फोर्थ स्ट्रिङको चाहिँ फोरबाट टूमा पुल गर्ने अनि फोर्थ स्ट्रिङ ओपन यस्तो यस्तो भयो त हाम्रो फर्स्ट लाइन अब सेकेन्ड लाइनमा चाहिँ सुरुको यति चाहिँ सेम छ है त यति चाहिँ सेम छ त्यस पछाडि चाहिँ थर्ड स्ट्रिङको फो भनेको चाहिँ यो क्याप राखे पछाडि फर्स्ट सेकेन्ड थर्ड फोर्थ है त थर्ड स्ट्रिङको चाहिँ फोमा एकपटक अनि फोरबाट फाइभमा ह्यामर एन्ड पुलअप अनि त्यस पछाडि फेरि थर्ड स्ट्रिङको टूमा दुईपटक अनि फेरि थर्ड स्ट्रिङको टूमा एकपटक अनि फेरि थर्ड स्ट्रिङको टूबाट फोरमा ह्यामर एन्ड पुलअप अनि फोर्थ स्ट्रिङको टू थर्ड स्ट्रिङ ओपन यस्तो है त यस्तो भयो त भन्छ नि हाम्रो लास्ट पार्ट चाहिँ कस्तो भयो भनेदेखि यति नै रहेको थियो है त अब यस पछाडि भनेको चाहिँ हाम्रो गीत उठ्छ है त गीत चाहिँ जी मेजरबाट माया पिरति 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 माया पिरति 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 यो चाहिँ चार पटकसँग जान्छ है अब यो चाहिँ कसरी भनेदेखि जी मेजरबाट माया माया पिरति पिरति थर्ड पटकको पिरति भन्दा चाहिँ सिआर नाइन है पिरति सुरुमा चाहिँ माया पिरति पिरति थर्डचोटिको पिरतीमा चाहिँ सिआर नाइन है पिरति अनि फेरि यही चाहिँ चार पटक छ है त माया पिरति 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 अनि त्यस पछाडि चाहिँ ठ्याक्क जाउला माया ठ्याक्क यहाँबाट चाहिँ जी मेजरमा है जाउला माया साथैमा रोदिनी साथैमा रोदिनी नाच्दै गाउँदै नाचमा यसरी जान्छ है अब यो चाहिँ जी मेजरबाट जाउला माया ठ्याक्क डाउन स्ट्रोक गर्ने अनि यस्तो गर्ने है यो स्ट्रमिङ प्याटर्न चाहिँ म्युट डाउन अप यहाँ थिम चाहिँ युज हुन्छ है यो स्ट्रमिङ जाउला माया ठ्याक्क डाउन स्ट्रोक गर्ने अनि जाउला माया साथैमा भन्दा चाहिँ म्युट डाउन अप है यो यस्तो स्ट्रमिङ प्याटर्न गरेको छ फेरि हेर्नु होला जाउला माया साथैमा रुदिनी भन्दा चाहिँ सिआर नाइन रुदिनी अनि फेरि साथैमा भन्दा जी मेजर साथैमा अनि फेरि रुदिनी भन्दा सिआर नाइन रुदिनी अनि त्यस पछाडि फेरि नाच्दै गाउँदै जी मेजर नाच्दै गाउँदै रातमा त्यो जुनेली भन्दा सिआर नाइन जुनेली माया पिरती पिरती भन्दा एमाइनर पिरती सिरमाथि भन्दा चाहिँ जी मेजर सिरमाथि माया पिरती र त्यस पछाडि भनेको चाहिँ फेरि फर्स्ट सोलो जान्छ है र फर्स्ट सोलो चाहिँ हाम्रो यस्तो रहेको छ है त
यस्तो रहेको छ है त हाम्रो सोलो चाहिँ अब यो कसरी भन्दाखेरि चाहिँ थर्ड स्ट्रिङको सेभेन भनेको चाहिँ फेरि क्यापो राखे पछाडिको फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स सेभेन है त क्यापो बिना चाहिँ यो चाहिँ थर्ड स्ट्रिङको टेन फेड हुन्छ क्यापो राखेर चाहिँ थर्ड स्ट्रिङको सेभेन फेड म चाहिँ तपाईँहरूलाई क्यापो राखेर बुझाउनेछु थर्ड स्ट्रिङको सेभेनमा एकपटक अनि चाहिँ नाइनबाट सेभेनमा स्लाइड अफ यसरी थर्ड स्ट्रिङको चाहिँ सेभेन नाइन टु सेभेन स्लाइड अफ अनि फेरि नाइन अनि सेकेन्ड स्ट्रिङको एट यस्तो है त अनि त्यस पछाडि थर्ड स्ट्रिङको नाइन सेभेन फोर्थ स्ट्रिङको नाइन अनि फेरि थर्ड स्ट्रिङको नाइन सेभेन यस्तो है त यो चाहिँ हाम्रो पहिलो पार्ट भयो है त पहिलो पार्टमा चाहिँ फेरि हेरौँ है त अब सेकेन्ड पार्ट चाहिँ अब यो बजाउनको लागि चाहिँ थर्ड स्ट्रिङको सेभेन थर्ड स्ट्रिङको चाहिँ नाइनबाट टुवेल्भमा स्लाइड डाउन अनि फेरि टुवेल्भ अनि सेकेन्ड स्ट्रिङको टेन यस्तो है त अनि त्यस पछाडि सेकेन्ड स्ट्रिङको टुवेल्भ अनि त्यस पछाडि सेकेन्ड स्ट्रिङको टेन अनि सेकेन्ड स्ट्रिङको एट अनि थर्ड स्ट्रिङको नाइन सेकेन्ड स्ट्रिङको टेन सेकेन्ड स्ट्रिङको एट यस्तो है त यो चाहिँ दुई पटकसम्म बज्छ है त अब हामी सुरुबाट हेरौँ है त फेरि यस्तो बज्छ है त र त्यस पछाडि चाहिँ फेरि गाना सुरु हुन्छ है बज्यो मादल जिमेजरबाट बज्यो मादल झ्याउनेको अघि मैले भने जस्तो स्ट्रङ प्याटर्न है झ्याउनेको तालैमा भन्दा सानो है तालैमा साटौँ दुःख भन्दा जिमेजर साटौँ सुख दुःखलाई बिर्साऊ भन्दा चाहिँ सानो है बिर्साऊ न भन्दा जिमेजर है जी सिया नै जी है यसरी साटौँ सुख दुःखलाई भन्दा स्याड नाइन जी अनि त्यस पछाडि फेरि अर्को पार्टमा नै सेम यसरी नै जीबाट दुःख नै छ के गर्नु कर्ममा भन्दा स्याड नाइन कर्ममा अनि घाँसै काटी भन्दा जी मेजर घाँसै काटी दिन बिच गाउँघरमा गाउँघरमा भन्दा स्याड नाइन अब त्यस पछाडि चाहिँ यस्तो हुन्छ है जुनी भई सम्झना साँचो मनभरि आजको रातिमा नाचाउँछौँ हामी अब यो कसरी गयो भन्दाखेरि ए माइनरमा जुनी भई सम्झना साँचो मनभरि रि भन्दा चाहिँ जी मेजर है रि अनि फेरि ए माइनरमा आजको रातिमा नाचौँ भन्दा डी मेजर मी भन्दा ब्याक टु जी मेजर अनि त्यस पछाडि फेरि टोटली अगाडिको भर्स रिपिट हुन्छ है त जाउला माया साथै मारो दिदी साथै मारो दिदी नाच्दै गाउँदै रातमा त्यो जुरेली माया यसरी नै सबै पार्टहरू चाहिँ रिपिट भएको छ त्यो र आजको हाम्रो लेसन भने यति नै थियो र तपाईँहरूले के कस्तो लाग्यो मन पऱ्यो भने लाइक सेयर कमेन्ट र मेरो च्यानलमा आज पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त थ्याङ्क्स फर वाचिङ गाइज